नेपाली टिपिकल नेपाली ल्याङ्ग्वेजमा भन्नु पर्दाखेरि मैले अघि नै पनि भनिसकेँ गुवा गुवा डाको छोडेर रु जस्तो भयो. मैले के हेर्थेँ भने पहिला पहिला चाहिँ म चाहिँ फेरि एकचोटि आफ्नो घरभित्र आएँ जस्तो फिल भयो. किनभने हामी फिल्म इन्डस्ट्रीमा काम गर्दाखेरि एउटा टिम वर्क एउटा फ्यामिली जस्तो भएर काम गर्थ्यौँ. हुँदाखेरि बलिउड आर्टिस्टहरूको चाहिँ कुनै सम्मान दिनलाई पनि ठुलो ठुलो उनीहरूलाई सम्मान दिनु भने किन चाहिँ आँखाबाट आँसु आउँदो रहेछ किन रुन्थे भने जस्तो लाग्थ्यो. तर अहिले म इन्डस्ट्रीबाट अलिकति टाढा भएर अनि लङ टाइमपछि लास्ट टाइम मैले एउटा टेक्निसियनको अवार्डमा पनि मैले मलाई त्यस्तै फिल भयो एकदमै रुन आयो. एक्चुअली निरुता सिंह र बिपना थापाको सँगसँगै म जल शाहको पनि नाम लिन चाहन्छु किनभने हामी बिपना निरुता र जल हामी तिनजना मात्रै हाम्रो टाइममा आएको हिरोइन हो एकै टाइममा एउटै वर्षमा कोही अगाडि एक वर्षको भित्रमा. त्यसमा निरुता जल बिपनामा चाहिँ अलिकति छम्मक छम्मक छ. बिपना म चाहिँ आफूले आफूलाई ओहो यिनीहरूले यस्तो राम्रो अभिनय गर्छन् मैले त गर्न सक्दिनँ है बिपना त धेरै यिनीहरूसँग कम्पिटिसन गर्ने कोसिस नगरै भने जस्तो चाहिँ फिल हुन्थ्यो. जसरी आफ्नो घरको प्यारेन्टलाई हजुरहरूले रेस्पेक्ट गर्नुहुन्छ माया गर्नुहुन्छ त्यसै गरी आफ्नो काम आफ्नो इन्डस्ट्री आफ्नो सिनियरलाई सधैँ रेस्पेक्ट गर्नु मान तपाईँहरूले दिन दिनुभयो भने मात्र यदि तपाईँहरूले मान दिनुभयो भने मात्र तपाईँहरूले मान सम्मान पाउनुहुन्छ. यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ. कि एकदम सफल नायिका बिपना थापा आज हामीसँग हुनुहुन्छ. नेपाली सिनेमा इन्डस्ट्रीलाई उहाँले जुन खालको योगदान देन गर्नुभएको छ उहाँका सिनेमा हेरेर सबैजना हुर्किनु भयो होला यहाँको धेरैजनाहरू त अझ कतिजना त जन्मिनु पनि भएको थिएन होला सायद यहाँको धेरैजना अहिलेको भाइ बहिनीहरू एकदम वेलकम छ तपाईँलाई नेपालमा. अस्ति हामीले तपाईँलाई हामीले अस्ति एयरपोर्टमा स्वागत गऱ्यौँ आज अवार्ड सोमा स्वागत गर्छौँ. थ्याङ्क यू सो मच यति धेरै माया दिनुभएकोमा यति धेरै सपोर्ट दिनुभएकोमा. कस्तो पाउनुभयो आज आफ्ना गुरुहरूलाई भेट्नुभयो सबभन्दा पहिला तपाईँले? सबैभन्दा पहिला त म भित्र आउने बित्तिकै मेरो गुरुहरूलाई मैले मोहन सर राजु सर कमल सर अनि शिवदाई रितु दिदी यो सबैलाई भेट्दाखेरि मलाई एकदमै भित्रदेखि नै म चाहिँ फेरि एकचोटि आफ्नो घरभित्र आएँ जस्तो फिल भयो. किनभने हामी फिल्म इन्डस्ट्रीमा काम गर्दाखेरि एउटा टिम वर्क एउटा फ्यामिली जस्तो भएर काम गर्थ्यौँ. त्यो भएको हुनाले म फेरि आफ्नै अब घरबाट फेरि माइती आफ्नै माइतीको एउटा फ्यामिली इन्भाइरोमेन्टमा भित्र आएको फिल भयो मलाई चाहिँ. यो जुन आज तपाईँलाई ट्रिब्युट भयो नम्रता सापकोटाजीले तपाईँको चर्चित गीतमा नाच्नुभयो जुन तरिकाले तपाईँलाई ट्रिब्युट दिनुभयो समग्र ट्रिब्युटलाई कसरी विश्लेषण गर्नुहुन्छ? नम्रता अमेजिङ डान्सर है एज अ एक्ट्रेस पनि मैले उसको मुभीहरू र उसको डान्सहरू मैले टाइम टु टाइम हेरिरहेको छु. सच एकदम अमेजिङ डान्सर एक्ट्रेस र त्यसको त थ्याङ्क यू भन्न चाहन्छु त्यसको लागि. र आजको जुन यो सम्मान जुन मलाई एउटा म्युजिक भिडियो अवार्ड
भए पनि मैले यहाँको उसलाई मैले सोधेको थिएँ भाइहरूलाई र अर्गनाइजर टिमलाई तपाईँहरू त म्युजिक भिडियो अवार्ड गर्दै हुनुहुन्छ त्यसमा आर्टिस्टहरूलाई किन त हामी कलाकारहरूलाई भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने दिदी हामी एउटै मालाभित्र भएका फुलहरू हौँ यो ग्ल्यामर फिल्ड हो त्यो भएको हुनाले हामीले चाहे मोडलिङ होस् चाहे म्युजिक भिडियो होस् चाहे कुनै पनि क्षेत्रमा हामीले गर्दाखेरि आउने कलाकार हिरो हिरोइन कलाकारहरूको एक्टिङलाई फलो गरेर उहाँहरूसँग इन्सपायर भएर चाहिँ हामीले चाहिँ यो काम गर्ने हो त्यो भएको हुनाले हाम्रो फर्स्ट प्रायोरिटी भनेको चाहिँ हजुरहरू हो भनेर जुन वर्ड उहाँले युज गर्नुभयो म चाहिँ एकदमै भित्रदेखि नै एकदम भावुक पनि भएँ र थ्याङ्क यू पनि भएँ उहाँको फोन आउने बित्तिकै मैले ओके ठिकै छ त्यसो भए म आउँछु भन्नुभयो भने र उहाँहरूले आजको यहाँ जो मेरो पुरानो फिल्महरू मेरो आफ्नो फिल्महरूको क्लिप्सहरू मेरो जुन मैले गरेको कामहरूलाई एकदमै त्यो उसमा स्क्रिन मार्फत अहिले मलाई देखाउनु भयो यहाँ होइन सबैलाई नेपाली टिपिकल नेपाली ल्याङ्ग्वेजमा भन्नुपर्दाखेरि मैले अघि नै पनि भनिसकेँ गुवा गुवा डाँकको छोडेर रुँ जस्तो भयो मैले के हेर्थेँ भने पहिला चाहिँ आफ सानो हुँदाखेरि बलिउड आर्टिस्टहरूको चाहिँ कुनै सम्मान दिनलाई पनि ठुलो उनीहरूलाई सम्मान दिनु भने किन चाहिँ आँखाबाट आँसु आउँदो रहेछ किन रुन्थे भने जस्तो लाग्थ्यो तर अहिले म इन्डस्ट्रीबाट अलिकति टाढा भएर अनि लङ टाइमपछि लास्ट टाइम मैले एउटा टेक्निसियनको अवार्डमा पनि मैले मलाई त्यस्तै फिल भयो एकदमै रुन आयो अनि आज पनि सेम क्या किनभने आफूले गरेको कामलाई आफूले गरेको चिजलाई एप्रिसिएट गरेर कसैले मान सम्मान गर्छ रेस्पेक्ट गर्छ भने अभियसली होइन कस्तो खुसी हुन्छ त्यो म एक्सप्लेन गर्न सक्दिनँ कहिलेकाहीँ तपाईँलाई जस्तो इन्डिया बसिरहँदाखेरि तपाईँलाई बेला बखत कहिले नेपाली कहिले अब आज यस राज्यहरू सम्झिनुभयो नेपाली फिल्म इन्डस्ट्रीले जो फिल्म इन्डस्ट्रीबाट केही टाढा हुनुभयो मन छ तर आफ्नो भौतिक शरीर यहाँ अलिक बाहिर हुनुहुन्छ उहाँले कतिको याद गरिरहेछ कतिको सम्झिरहेछ जस्तो लाग्छ नेपाली फिल्म इन्डस्ट्रीले फिल्म इन्डस्ट्रीले मलाई सधैँ सम्झिरहेछ अब अवार्ड फङ्सनहरूमा नबोलाए पनि मेरो सारा फिल्म इन्डस्ट्रीको जति पनि कलाकार टेक्निसियन जति पनि हुन्छ टाइम टु टाइम म मेरो उहाँसँग कुरा भइरहेको छ म फुल अपडेटमा छु इन्डस्ट्रीसँग अलिकति अब बिहा गरेर गइसकेपछि घरजम गर्नुपर्छ अलिकति परिवारको रेस्पोन्सिबिलिटी पनि भएको हुनाले चाहिँ अलिकति ब्याक भएको हो तर अहिले बाबु 9th आयो मेरो छोराले पनि रिक्वेस्ट गर्यो अब चाहिँ ममा कुछ काम गरो इन्डस्ट्रीमा भन्छ है उसलाई पनि मनपर्छ तर मेरो हस्बेन्डले पनि अब काम गर्दा राम्रो हुन्छ अब तिमीलाई त्यस्तो केही टफ खालको प्रब्लम हुँदैन किनभने रेस्पोन्सिबिलिटी अलिकति इजी छ अहिले तिमीलाई चाहिँ तिमी त्यति बिजी छैनौ अब गर्न सक्छौ भन्नुभयो र मलाई पनि एकदमै गर्न मन लागिरहेको थियो एउटा कलाकारको भूमिकाबाट एउटा पत्नी बुहारी र एउटा आमाको भूमिका निभाउँदा निभाउँदै मैले 15 इन्डस्ट्रीमा मैले काम गर्न पाइनँ म यो 15 मैले इन्डस्ट्रीलाई गुमाएको चाहिँ म एकदमै भित्रदेखि नै अब पछुतो पनि छ होइन तर पनि म सधैँ सम्झिरहन्छु अबको आउने दिनहरूमा एउटा दुईवटा फिल्ममा काम कुरा पनि भइरहेछ र मैले निता ढुङ्गाना उसको फिल्म रसो दीर्घमा मैले साइन पनि गरेको छु त्यो भएको हुनाले अब कन्टिन्यू कुनै राम्रो खालको म्युजिक भिडियो गीत अब म्युजिक भिडियो अवार्डमै आएको हुनाले मैले कहिले पनि म्युजिक भिडियोमा काम गरेको छैन कुनै राम्रो खालको बिपना थापाको लायक खालको कुनै आयो भने अवश्य पनि म इन्डस्ट्रीमा काम गर्छु तपाईँले अब म फर्किन्छु अब म एकदम फ्री भएँ किनकि घर परिवारको अब मलाई धेरै प्रेसर छैन कस्तो खालको सिनेमा आयो भने बिपना थापाले चाहिँ फिल्ममा काम गर्नु एक्चुली मैले कहिले पनि आफूलाई एउटा एक्ट्रेस भन्न रुचाइनँ म चाहिँ एउटा कलाकार हो र मैले इन्डस्ट्रीमा एउटा तत सारे बिग्रिस बद्रीमा भिस्कीदेखि लिएर मुस्कान फिल्ममा एक्स्ट्रा मोडर्नदेखि लिएर माइली फिल्ममा गाउँको टिपिकल एउटा गाउँले रोलसम्म मैले सबै गरेको छु त्यो भएको हुनाले एउटा कलाकारले मलाई लाग्छ कुनै पनि रोल गर्नुपर्छ त्यो म यो गर्छु ऊ गर्छु यस्तो रोल उस्तो रोल भन्ने हुँदैन एउटा अभिनय गर्ने मौका पाए पनि काहीँ पनि छोड्नु हुँदैन तर हजुरले अस्ति न भिलेनको रोल चाहिँ हजुर ट्राई गर्न मन छ भन्छ भिलेनको रोल मैले गरेँ तत सारे बिग्रिस बद्रीमा कुनै पनि फिल्महरूमा यस्तो अलिकति ड्यासिङ खालको रोल भयो भने कलाकारलाई कलाकार अलिकति लालची हुन्छन् है ऊ रोलको लागि चाहिँ अलिकति राम्रो खालको रोलहरू चाहिँ सबैलाई गर्न मन लागिहाल्छ तर दर्शकले बिपना थापाबाट चाहिँ अब सिङ्गल एकदम सिङ्गल फिल्म ह्यान्ड गर्ने समाजमा केही परिवर्तन ल्याउन सक्ने के फिट गर्न खाल्ने फिल्महरू एक्सपेक्ट गर्न सक्नुहुन्छ कि जस्तो तपाईँले
जस्तै अब म्याम अघि पनि कुरा भयो हैन 15 वर्ष तपाईले चाहिँ हुन्छ नि क्यामेरा भन्दा बाहिर आफ्नो घर परिवारलाई समय दिनुभयो विशेष गरी हैन अब धेरै वर्ष तपाईले नेपाली फिल्म इंडस्ट्रीलाई समय दिनु भएको थियो हैन तर 81 त्यहाँ जाँदा खेरि कहिलेकाहीँ त छटपटाहट पनि हुन्थ्यो होला हैन कहिलेकाहीँहरू हेर्दा खेरि हैन म सायद हुन्छ नि यो विवाह बन्धनमा नबाँधेर क्यामेरामै जाऊ भनेर कहिले एकान्तमा रुनी ओर्नी चाहिँ गर्नु भयो कि भएन तपाई त्यस्तो चाहिँ भएन किनभने मैले त्यो आफैले रोजेको लाइफ हो एउटा मेच्योर भइसकेपछि म 25 वर्ष भइसकेपछि मैले आफूले मैले बिहा गर्नुपर्छ यो एज चाहिँ मेरो बिहा गर्ने एज हो किन अहिले त अब 30-35 वर्षसम्म हैन आजभन्दा 15 वर्ष अगाडि त अब हैन 15-16 वर्ष अगाडि चाहिँ अब 23-24 वर्ष सुरु हुनेबित्तिकै अरे बिहा भएन रे फलानो हिरोइनको फलानो हिरोको भन्ने कुरा हुन्थ्यो त्यो भएको हुनाले मैले एउटा राइट टाइममा आफूले लिएको डिसिजन हो त्यो भएको हुनाले मलाई फ्यामिलीले पनि एकदम सपोर्ट सधैँ मलाई फिल्म खेलोस् भन्ने खालको चाहिँ मेरो सासु मेरो मदर इन ल उहाँको पनि चाहना थियो सबैको थियो मेरो सुटिङ हेर्ने तर समय परिस्थितिले गर्दाखेरि मेरो अब मम्मी मेरो मदर इन ल उहाँलाई क्यान्सर भयो त्यसपछि म एउटा नर्स जस्तो भएर उहाँको सेवामा लागेँ उहाँलाई छोडेर आउन मैले सकिनँ इन्डस्ट्रीमा त्यसपछि मेरो पापाजी बिरामी भइसक्यो पापाजीलाई पनि त्यस्तै भयो बाबु जन्मिने बेला म 2-4 वर्ष सधैँ सिकिस्त बिरामी भएँ त्यो भएर अनि पेटमा ट्युमर सुमर पनि भएको थियो त्यसको रिमुभ गर्ने चक्करमा अलिकति फ्यामिलीमा हुन्छ नि एउटा परिवारमा गएपछि धेरै रेस्पोन्सिबिलिटी हुन्छ क्या छट्ट आइमे मान्छेले केटा मान्छेले चाहिँ गर्न मिल्छ अफिस सम्हाल्ने घर सम्हाल्ने सबै गर्न सक्छन् तर एउटा लेडिजको चाहिँ कस्तो धेरै रोल हुन्छ क्या त्यहाँ एउटा भाउजू पनि हुन्छ त्यहाँ एउटा आमा एउटा वाइफ एउटा बुहारी होइन त्यस्तै गरेर अनेक रोलहरू हुन्छ त्यो रोलहरू निभाउँदा निभाउँदै मैले चाहिँ चाहेर पनि गर्न सकिनँ तर छोडेर चाहिँ नगरा भए नि हुन्थ्यो जस्तो पछुतो चाहिँ भएन किनभने मसँग एउटा प्यारो मेरो असाध्यै क्युट क्युट बोय छ मेरो छोरा जस्तो तपाईँलाई एउटा कुरा याद गर्नु भएको छैन तपाईँको पिरियड टाइमको त्योभन्दा अगाडिको धेरै नायिकाहरू अहिले इन्डस्ट्रीमा हुनुहुन्छ र जति बेला नेपालमा निरुता सिंह र बिपन थापा हुनुहुन्छ नि सबभन्दा धेरै खोजिन्छ क्या तपाईँहरूलाई एक्चुअली निरुता सिंह र बिपना थापाको सँगसँगै म जल शाहको पनि नाम लिन चाहन्छु किनभने हामी बिपना निरुता र जल हामी तिनजना मात्रै हाम्रो टाइममा आएको हिरोइन हो एकै टाइममा एउटै वर्षमा कोही अगाडि एक वर्षको भित्रमा कोही स्टार्टिङमा कोही इन्डिङमा होइन तर एउटा वर्षभित्रै एकैचोटि आएको हामी नायिकाहरू हौँ र तिनैजना आफ्नो ठाउँमा धेरै सन्देशमूलक फिल्महरू पनि हामीले गरेका पनि छौँ त्यसै गरी जलले पनि असाध्यै अब अभिनयकी रानी भन्दा पनि हुन्छ जललाई निरुता अब मैले भन्नै पर्दैन ऊ पनि 101 होइन त्यसमा निरुता जल बिपनामा चाहिँ अलिकति छमक चाहिँ बिपना म चाहिँ आफूले आफूलाई ओहो यिनीहरूले यस्तो राम्रो अभिनय गर्छन् मैले त गर्न सक्दिनँ हे बिपना त धेरै यिनीहरूसँग कम्पिटिसन गर्ने कोसिस नगरै भने जस्तो चाहिँ फिल हुन्थ्यो किनभने मैले जहिले पनि आफूले गरेको कामभन्दा अरूको कामलाई एप्रिसिएट गर्थेँ हुन्थेन हेल्दी कम्पिटिसन चाहिँ हुन्थ्यो होला त्यसलाई चाहिँ किन कम्पेयर र कम्पिटिसन भनेको हमेसा आफ्नो बराबरी मान्छेहरूसँग हुन्छ हामीले एकअर्कालाई तिनैजनाले कहिले पनि आफूले आफूलाई बराबरी सम्झ कि त आफूभन्दा राम्रो अभिनय गर्ने कि भन्दा आफूभन्दा जुनियर यस्तो टाइपको र एउटा फ्रेन्डली वातावरण हुन्थ्यो होइन अब मिडियामा पनि त्यति है बिपना जल निरुताको यस्तो थियो अरे उस्तो थियो भनेर केही पनि आउँथेन किनभने हामीले हामी बिच कहिले पनि आँखा तरातर पनि भएन कहिले पनि यस्तो पनि भएन होइन एक्चुअली मतलब त्यस्तो कहिले भएन अहिले पनि हामी भेट्यो भने गर्दै आउँछ निरुता टाढादेखि जल आयो भने गर्दै आउँछ है हामी अब बोल्दा बोल्दै सर्क्यो सरी हामी एज इट इज त्यस्तै छौँ छोरी भएको हिसाबले होइन अब हुन त चलचित्रहरू उहाँको पक्कै पनि हेर्नुभयो होला होइन तर घरमा चाहिँ हुन्छ नि विशेष गरी नेपाल आउँदाखेरि उहाँलाई होइन कतिको तपाईँले हुन्छ नि यो अभिनय गरेर देखाउनुहोस् या फेरि यसरी कस्तो हुन्थ्यो भनेर सोध्दै गर्नु भएको छ कि छैन जो चलचित्रको दौरान उहाँको कथाहरू कहानीहरू सुन्ने गर्नु भएको छ कि छैन म पोइन्टी भन्छ है म पोइन्टी भन्छ यस्तो बिपना हो नाम अनि बिपनाबाट मायाले बिपु होइन अनि बिपुबाट पु भयो अनि सानो हुँदाखेरि त भन्न सकिँदैन सो पोइन्टीले एक्टिङ गर्दाखेरि म एकदमै सानो थिएँ होइन सो त्यो बेला चाहिँ धेरै याद छैन तर वेनएभर सी कम्स हियर एक्टिङकोबाट जे जे सिकेको छ होइन जे जे सिक्छ सर
त्यो भएर चाहिँ लाइफ लेसन चाहिँ सधैँ पाइरहन्छु र मैले गर्न खोजे पनि यताउताबाट लाइफ लेसनमा चाहिँ सी इज अलवेज टिचिङ समथिङ केही न केही चाहिँ सिकाइरहेछ मलाई आज पनि अब अलवेज अब मान दियो भने मान पाइन्छ भनेर त्यो मैले धेरैचोटि सुनिसकेँ त्यसरी नै एक्टिङ भनेर चाहिँ भन्छन् तर मैले यो गर्दाखेरि यस्तो सिकेको थिएँ तिमीले चाहिँ यस्तो गर्नुपर्छ भनेर सो द्याट आई डोन्ट रिपिट द सेम मिस्टेक्स अर आई मेक बेटर डिसिजन्स ओके सो उहाँको कुनै डायलग जुन चाहिँ एकदमै खालको डायलग होइन different sector map explore garisaknu bhayo haina singing beauty pageant and different things ab tapai feri desi chhodde hununcha re ti dherai nepali kala kshetra ko bhinna bhinna sector ma sahabhagi hunu bhayo aafulai explore garnu bhayo industry kasto paunu bhayo explore garda ani eti chaadi feri ab desi chhodau bhanne decision kina alcoholic haina it's mostly kina bhane aba education sang sangai pani lagnu parcha haina तर हजुरले भने जस्तै म बिर पाजनमा पनि गएँ सिङ्गिङ कम्पिटिसनमा पनि गएँ अनि आज हाम्रो अवार्ड सोमा देश बाहिर बसेर पनि म्युजिक भिडियो बनाएर पनि यता नेपालमै अवार्ड जित्नु भएको छ सो म पनि बिस्तारै नै विदिन फ्यु मन्थ्स गीत निकाल्ने कोसिसमा छु त्यो चाहिँ तपाईँहरूले सो त्यो चाहिँ तपाईँहरूले मन पराइदिनु होला म देश भनेको छोडेर गएको होइन पढ्न गइरहेको छु मास्टर्सको लागि हो म फेरि फिर्ता आउँछु गीत चाहिँ निकालिरहन्छु अब सो प्लिज के पनि आयो भन्दा ओके सो पहिला त अब जब तपाईँले फिल्म इन्डस्ट्रीबाट टाढा भएर जब इन्डिया जानुभयो होइन त्यो बेलामा चाहिँ कसरी कम्युनिकेट गर्नुहुन्थ्यो साथीभाइहरूसँग त्यो बेलामा किनभने त्यो बेला सायद सोसियल मिडियाहरू त्यति धेरै पनि थिएन होइन भाइबरहरू हुन्थ्यो भाइबरमा कुरा गर्थेँ अनि टाइम टु टाइम काठमाडौँ पनि त्यति बेला त आइरहन्थ्यो वर्षको चार पाँचचोटि आइरहन्थेँ म त्यो भएको हुनाले टाइम टु टाइम भेटिरहेँ र अब नयाँ नयाँ बिहा भएको है त्यसपछि अलिकति हिन्दी सिरियलहरूमा देखेको लाइफ त्यहाँ बिताउन पाएको त्यसमा म त्यसमा पनि अलिकति मक्खै थिएँ यस्तो मान खोज्नलाई मान दिन पनि जान्नुपर्छ नेपाली सिनेमा इन्डस्ट्रीले अहिले त्यो जुन मान सम्मान छ नि त्यसलाई गुमाइरहेको छ क्या त्यो मैले सुनेको मात्र हो होइन एक्चुली किनभने म हजुर हजुर हजुरले पनि भन्नुभएको छ मलाई मेरो सिनियर्सले पनि भन्नुभएको छ कि दिपना त्यस्तो छैन अहिले त त्यो जुन त्यो रिस्पेक्ट त्यो यस्तो छैन भनेर जुन भन्नुभएको छ त्यो चाहिँ एज अ जर्नलिस्ट त्यहाँ अघि डबुदाइ भेटेँ मलाई त्यो भेट्दाखेरि ओहो मेरो घरकै अर्को मेरो कजन मेरो ब्रदर मेरो कोही भेटेको जस्तो फिल भयो होइन यहाँ पनि अब हजुरहरू सबैजनालाई त्यो भेट्ने बित्तिकै यस्तो लाग्छ कि ओहो आफ्नो मान्छे मलाई चाहिँ त्यस्तो लाग्छ है आई डोन्ट नो हजुरहरूलाई कस्तो लाग्छ तर त्यो अहिले किनभने हजुरहरू सबैजना अहिलेको जेनेरेसन हो म कसैलाई पनि ब्लेम गर्न चाहन्न तर हामीले के गर्नुपर्छ भने हजुरहरूले सधैँ अब हजुरहरू यहाँ क्यामेरा खिचिरहनु भएको छ कतिजना भिडियो क्यामेरा खिचिरहन्छ कतिजना स्टिल्स होइन त्यसमा राजभाइ छुवालदेखि लिएर किशोर ढकाल होइन राजीव श्रेष्ठ अनि हाम्रो शिव ढकाल उहाँहरू यस्तो सिनियरहरूलाई सधैँ रिस्पेक्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई त्यसको साथसाथै इन्डस्ट्रीमा पनि मैले के भन्छु भने हामी यो टाइममा आएर पनि हामीलाई बोलाइ बोलाइ यति मान सम्मान यति ऊ माया गर्नुभएको छ सबैले किन भन्दाखेरि हामी सधैँ आफ्नो कामलाई पनि रिस्पेक्ट गर्थ्यौँ आफ्नो कलाकारलाई पनि रिस्पेक्ट गर्थ्यौँ आफ्नो सिनियरलाई सधैँ मान सम्मान गर्थ्यौँ त्यो भएको हुनाले यो रिटर्न पाएको हो नि हामीले रोपेको जुन त्यो बिउ छ नि अहिले त्यो पाएको हो नि त हामीले फल होइन त्यो भएको हुनाले सबैलाई त्यही भन्न चाहन्छु किनभने अहिले अब हाम्रो टाइममा मुस्किलले ग्रेजुएसन गरेर आउने कलाकारहरू धेरै हुन्थे होइन मैले पनि ग्रेजुएट गरेर त्यसपछि पढिनँ अनि किनभने धेरै कलाकारहरू धेरै एजुकेटेड भएर पनि अहिले त सबै एजुकेटेड वेल एजुकेटेड भएर इन्डस्ट्रीमा आइरहेछन् त्यो भएको हुनाले हजुरहरूलाई सबै चिज थाहा छ अनि जसरी आफ्नो घरको प्यारेन्टलाई हजुरहरूले रेस्पेक्ट गर्नुहुन्छ माया गर्नुहुन्छ त्यसै गरी आफ्नो काम आफ्नो इन्डस्ट्री आफ्नो सिनियरलाई सधैँ रेस्पेक्ट गर्नु मान तपाईँहरूले दिन दिनुभयो भने मात्र यदि तपाईँहरूले मान दिनुभयो भने मात्र तपाईँहरूले मान सम्मान पाउनुहुन्छ त्यही भएर मान सम्मान दिनुहोस् र लिनुहोस् ओके सो जस्तै हुन्छ नि तपाईँले अघि पनि भन्नुभयो होइन रसोदीर्घमा तपाईँले काम गर्नुभयो भन्दा होइन निता ढुङ्गाना जो चाहिँ तपाईँकै मितिनी चलचित्रमा बाल कलाकारको रूपमा आउनु भएको थियो उहाँकै चलचित्रमा तपाईँले खेल्ने अवसर पनि कस्तो रह्यो अनुभव त्यो पनि सुनौ होइन त्यो बेलाको कुराहरू कतिको गर्नुभयो एकअर्कासँग मैले एकदम गरेँ निता तिमी त कस्तो त्यस्तै त्यो निता पहिला पनि सुटिङ गर्दा रेखाको रोल निताले गरेको मेरो रोल खेल्ने चाहिँ एज अ रियल लाइफमा पनि सिधा सादा कुसुम है अनि निता चाहिँ सानो बेलामा पनि एकदम छमक छमक हो क्या ओ दिदी के गर ठिक छ भन्ने खालको होइन जस्तो रेखाको क्यारेक्टर थियो नि त्यस्तै निताको थियो कि
त्यो भएको हुनाले अब अहिले पनि उसमा चाहिँ कुनै चेन्ज देखिन त्यो उस ऊ पनि हुन त त्यो बेलामा अब हामीसँग काम गरेको भएर पनि होला अलिअलि होइन त्यो अनि कस्तो उसले पनि एकदम रेस्पेक्ट गरेर दिजु दर्शन म यस्तो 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 फिल्म बनाउनुलाई छु हजुर हजुर गर्सिन्छ के कति पैसा लिसिन्छ के भन्दाखेरि मैले अब मैले त इन्डस्ट्रीमा मलाई थाहा नै छैन के लिनुपर्छ कसो लिनुपर्छ भनेर होइन जे तिमीहरूले दिन्छौ जे गर्छौ गर तर राम्रो रोल छ भने यस म गर्छु भनेर मैले गरेँ अनि रोल पनि असाध्यै राम्रो छ तर फ्ल्यास आउट नगरेर भनेको छ मलाई अहिले त्यही भएर है रोलको बारेमा अब आगामी दिनमा तपाईँले हाम्रो फिल्ममा तपाईँलाई रेगुलर देख्न पाइयोस् के यस अफकोर्स म चाहन्छु तर मलाई कसैले अब अफर गरेँ भने म गर्छु होइन सबैले मैले भनिरहेको पनि छु मेरो सिनियरहरूलाई कि म्यासेन्जरहरूमा पनि भनिरहेको छु सबैलाई कि म अब फिल्म गर्ने है त्यस्तो हावा मात्र होइन साँच्चै नै गर्छु भनिसकेँ मैले अहिलेको पुस्तालाई चाहिँ विक्रमजीलाई अफर गर्दा गर्नु होला कि नगर्नु होला भनेर एउटा अफर गर्ने अड पनि हुनसक्छ त्यस कारणले गर्दा कृपया अब गर्नु होला म रेडी हुनुहुन्छ काम गर्नलाई यस अफकोर्स म रेडी छु होइन होइन सबैसँग मलाई झन् अहिलेको न्यू जेनेरेसनहरूसँग उनीहरूको काम उनीहरूको टेक्नोलोजी हेर्न एकदमै मन छ र अहिले त अब धेरै डिजिटल सिस्टम आइसक्यो होइन त्यो भएको हुनाले कसरी काम गर्दो रहेछन् कस्तो हुँदो रहेछ के रहेछ काम गरौँ भन्ने खालको मलाई नि मन छ विक्रम थापाले एउटा पिरियड नेपाली फिल्मलाई हाँक्नु भयो तपाईँलाई आज युग नायिकाको सम्मान दिएको छ कि अहिले युग नायिका हो माई घर म त त्यस्तो त्यही हो मैले भने नि आफूले रोपेको जुन बिउलाई गोडमेल गरेर त्यसलाई स्याहार सुसार गर्दाखेरि त्यसको फल अवश्य पनि पाइन्छ त्यो भएर मेहनत गर्नुपर्छ मेहनत गर्नुहोस् गर्दाखेरि मेहनत गर्दाखेरि मेहनतको फल आज नभए नि भोलि भोलि नभए पर्सि त अवश्य पाइन्छ आजको पुस्ताका नायिकाहरूको बारेमा कतिको अपडेट हुनुहुन्छ तपाईँ टोटल धेरै जस्तो अपडेट छु म धेरै अपडेट छु कसको काममा एकदम धेरै हो होइन मलाई काम अब पूजाको पनि मनपर्छ साम्राज्ञीको पनि मनपर्छ आफ्नो आफ्नो ठाउँमा होइन त्यसै गरेर प्रियङ्का पनि अब उसको त फ्यासन पनि एकदम ड्यासिङ टाइपको होइन एकदम राम्रो लाग्छ अनि रिचाको पनि राम्रो लाग्छ मोस्टली मलाई धेरै आर्टिस्टहरूको अहिलेको मेहनती छन् केटीहरू सबै त्यसमा चाहिँ अब सँगै काम गर्न पाएको छैन तर एज अ स्क्रिनमा हेर्दाखेरि पर्फेक्ट सो अघि उहाँले क्वेसन सोध्दै गर्दाखेरि क्वेसन आयो होइन जस्तै हुन्छ नि इन्डस्ट्रीमा जब तपाईँले काम गरिरहनु भएको थियो होइन हुन त धेरै उतार चढाव आए होइन जस्तै अहिलेको जस्तो सहजीकरण पनि थिएन होला यति सजिलो पनि थिएन होला सायद त्यो टाइममा त दालमो चाउचाउ खाएरै कति पटक हुन्छ नि या फेरि भोकभोकै पनि काम गर्नुपर्ने छेडहरू आयो होला होइन आफूले धेरै हुन्छ नि अभिनयको हिसाबले नृत्यको हिसाबले पनि होइन र काम गरिरहँदाखेरि आज चाहिँ हुन्छ नि ट्रिब्युटको हिसाबले जब तपाईँको त्यो पुराना गीतहरू बजे कलाकारहरूसँग सबै गीतहरू या हुन्छ नि त्यो झझलको आयो होला पक्कै पनि कलाकारहरूसँग काम गरेको छु होइन त्यो आइरहँदाखेरि र जब तपाईँ स्टेजमा जानुभयो होइन त्यो ट्रिब्युट दिइरहँदाखेरि तपाईँ गीतमा नाचिरहँदाखेरि अगाडि स्टेजमा तर स्टेजमा चढिसके पछाडिको त्यो भावना चाहिँ के थियो त्यो अलिकति चाहिँ भनिदिनुहोस् अलिअलि नर्भस र कस्तो खुसी लाग्यो क्या त्यो बेलामा गरेको मैले गीतहरू आउँदाखेरि त्यो हामी एज एउटा यो क्वेसनलाई ऊ राखेर एउटा सर्टकटमा के भन्न चाहन्छु नि नेपाल फिल्म इन्डस्ट्रीमा हामी करोडौँको फिल्महरूलाई हेरेर त्यो फिल्मबाट इन्सपायर भएर हामी चाहिँ लाखको फिल्ममा चाहिँ त्यो करोडौँको चिज दिने कोसिस गर्थ्यौँ एकदमै मेहनत गर्थ्यौँ दिन रात हामी नसुतिकन मेहनत गर्थ्यौँ ड्रेसहरू अब हामीले एकदम हलिउड र बलिउडको ड्रेसहरू हेरेर उनीहरूको जस्तो हुनुपर्छ भन्ने खालको हामीलाई लाग्थ्यो होइन त्यो चिज हामीले अफोर्ड गर्न सक्थेनौँ हाम्रो नेपाल फिल्म इन्डस्ट्रीले सक्थेन त्यो भएको हुनाले आफैले म आफै ड्रेस कन्सियस हुने अनि ड्रेसको सेन्स पनि मलाई अलिकति त्यो भएको हुनाले रातभरि पनि त्यो ड्रेसमा त्यो सुई धागा ले फ्लावर्सहरू एड गरेर होइन त्यस्तो गरेर हामी भने नि मैले करोडौँको फिल्मसँग चाहिँ जुझ्ने कोसिस गर्थ्यौँ हामीले किनभने मेहनतले हामीसँग टेक्नोलोजी अनि इन्भेस्टमेन्ट त्यत्रो धेरै थिएन आजको हिरोइनहरू अब 10 लाख 20 लाख 50 लाख हिरो हिरोइनहरूको रेट छ मैले फर्स्ट जन्मभूमि साइन गर्दाखेरि 5,000 र एउटा यत्रो प्याकेटको व्हाइट ऱ्याबिट चक्लेट लिएर साइन गरेको अब त्यो त्यति बेलाको 5,000 अहिलेको झन्डै 20 लाख जस्तो पनि थियो त्यो पैसा सकिँदै नसकेको क्या मेरो के गर्ने अब कति जति गरे पनि नसकेको त्यस्तो खालको चिजहरू मलाई याद आयो अनि त्यस्तै हो इन्डस्ट्रीमा पहिला र अहिलेमा धेरै फरक छ टाइम टु टाइम प्रोग्रेस भइरहेछ त्यो प्रोग्रेसलाई आफ्नो डिसिप्लिन आफ्नो माया रेस्पेक्ट र आदर सत्कारका साथ अझै अगाडि बढाउनुहोस् त्यही भन्न चाहन्छु दुईटा
मैले गर्थे त्यस्तो मैले त्यो उसमा नगद नारायण भन्ने फिल्ममा मलाई याद छ यस नगद नारायण भन्ने फिल्ममा मैले तुना त्यो पर्पल कलरको ड्रेसमा तुना खोलेर डान्स मलाई त्यो नयाँ नयाँ चिजहरू एक्सपेरिमेन्ट गर्न नयाँ नयाँ स्टाइलहरू गर्नलाई चाहिँ मलाई मन पर्थ्यो जाँदा जाँदै चाहिँ होइन जसरी हामीले कुरा गऱ्यौँ नि अब होइन काम गरेको छेडमा त कतिजना साथीहरूसँग हुन्छ नि हामी जीवनभर सँगै हुन्छौँ भन्ने पनि परिकल्पना पनि गरिन्थ्यो त्यो रमाइलोमा हुन्थ्यो नि त होइन आज जहाँ जाँदै अन्तिममा चाहिँ ककालाई सम्झिरहनु भएको छ होइन विशेष गरी साथी इष्टमित्र या फेरि हुन्छ नि काममा लिएर आउने गुरुहरूदेखि लिएर ककालाई सम्झिरहनु भएको छ लास्टमा अन्तिममा जाँदा जाँदै मैले सबै इन्डस्ट्रीमा कसैलाई आजको स्टेजमा एउटा अर्को एउटा पर्सनलाई मैले एकदमै मिस गरेँ त्यो हो नारायण दाई नारायणपुरी दाई र रेशराज आचार्य सर उहाँ यस यो संसारमा होइसिन रेशराज आचार्य सर उहाँहरू दुईजनालाई मैले एकदमै मिस गरेँ आज हुन त हरेक इन्डस्ट्रीको हरेक मान्छेले मलाई त्यत्तिकै सपोर्ट त्यत्तिकै माया र त्यत्तिकै क्लोज भएर मैले सबैसँग काम गरिरहेको छु अहिले यहाँ स्टेजमा सबैले देख्दा उहाँहरूको फ्यामिली क्या उहाँहरूको वाइफ उहाँहरूको छोराछोरी अनि सलोन पनि सानैदेखि सलोनको याद आयो मलाई त्यति मेरो सानो रोलमा खेलेको संयमको नारायण दाई भन्ने बित्तिकै संयमको याद आयो अब पहिला पहिलाको त्यो बच्चाहरू अहिले ठुलो हिरोहरू भइसक्यो अरे अनि त्यस्तै त्यस्तो चिजहरू मैले इन्डस्ट्रीको सबै टोटल त्यो धादिङमा सुटिङ गरेकोदेखि त्यो गीतहरू हेर्दाखेरि इन टोटलमा सब चिज एकदम आँखा अगाडि हुन्छ नि एउटा फिल्मको सुटिङ भइदिए फ्ल्यासब्याकमा त्यो ब्याक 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 देखाउँथ्यो त्यस्तो खालको फिल भयो मलाई थ्याङ्क यू भेरी मच पानीले हामीलाई एकदम साथ पनि दियो र तपाईँलाई नेपालमा अब फिल्म कन्टिन्यू गर्नु होला थ्याङ्क यू सबैलाई एकदमै म जहिले आए पनि मलाई मिडियाले असाध्यै माया गर्ने असाध्यै भाइहरूले असाध्यै माया गर्नुहुन्छ यहाँ सबै नै भाइहरू हो मभन्दा सिनियर कोही देखिनँ मैले अनि सबैलाई धेरै धेरै धन्यवाद ल धेरै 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 मेरो माया थ्याङ्क यू सो मच भाइहरू बहिनीहरू बहिनीहरू त्यत्तिकै राम्री अब एकदम ट्यालेन्टेड सबै है सबैलाई धेरै धेरै थ्याङ्क यू